उपत्यकामा हरेक वर्ष करिब 3 लाखको हाराहारीमा सवारी साधनहरू थपिन्छन्। तर सवारी साधनको संख्या बढेसँगै काठमाडौँको सडक फराकिलो बन्न सकेको छैन। यसैको फलस्वरूप पार्किङ व्यवस्थापनको समस्या बढ्दै गएको छ। हुन त महानगरपालिकाले काठमाडौँ उपत्यकाको पार्किङ व्यवस्थित गर्ने भन्दै अभियान थालेको पनि निकै भइसक्यो। तर योजना अनुसार काम हुन नसक्दा अहिले पनि पार्किङको अस्तव्यस्तता यथावत छ। सड़क विभाग, ट्राफिक प्रशासन र स्वयं सरकार जस्ता सरकारवाला निकायबीच समन्वय हुन नसक्दा पार्किङको व्यवस्थापन हुन नसकेको महानगरपालिकाले बताउँदै आएको छ। एउटै निकाय छैन, हामी पार्किङलाई काठमाडौँ महानगरपालिका जग्गा दिने, पार्किङको व्यवस्था गर्ने ट्राफिक, त्यो मोटरसाइकल दर्ता गरिदिने यातायात व्यवस्था विभाग, अब ल्याउने त्यसको ल्याउनलाई प्रोसेस दिने अर्कै विषय भएको हुनाले पटक पटकका यी विभिन्न निकायले गर्ने कुरामा एउटा निकायले मात्रै होइन। अनि काठमाडौँमा कति बाइक राख्न पाउँछ भनेर तपाईँले यातायात व्यवस्था विभागलाई सोध्नुहोस्, कति पनि छैन। किन्न सक्ने जतिले किन्न सक्छ भन्ने छ, कति चलाउँछ, बाटोले कति ठेक्छ भन्ने त पोलिसी राज्यले बनाउने हो नि। पार्किङ स्थल अभाव र मनोमानी पार्किङ शुल्कबाट बस्न सडक पेटीमै पार्किङ गर्ने प्रविधि पनि बढेको छ। पार्किङको जिम्मा पाएपछि उचित व्यवस्था गर्न नसक्ने महानगरपालिकाले बेला बेला जथाभावी पार्किङलाई नियन्त्रणको प्रयास भने गरेको देखिन्छ। पार्किङको जिम्मा पाएपछि उचित व्यवस्थापन गर्न नसक्ने महानगरपालिकाले बेला बेला जथाभावी पार्किङलाई नियन्त्रणको प्रयास भने गरेको देखिन्छ। यस क्रममा सवारी साधन जफत गर्ने र चिट काट्ने लगायतका काम गर्दै आएको छ। तर यसबाट सर्वसाधारणले हैरानीको महसुस गरेका छन्। जसरी यहाँ बाइक पार्किङ गर्नलाई 10-15 ठाउँ घुम्दाखेरि पनि पार्किङ पाइरहेको अवस्था छैन, पाइहाले पनि कहीँ साइडमा रोक्दाखेरि पनि एउटा कसरले हटा भन्ने अवस्था छ भनेदेखि यो महानगरमा व्यवस्थित नगरिकन एउटा जसमा अलि असुविधै उपभोक्ताहरूलाई असुविधै दिइरहेको छ। बजारको चापअनुसार पार्किङ त्यसलाई एउटा सही ढङ्गबाट पार्किङको सही व्यवस्थापन गरिने अनुसार मिलाएर अहिले त तपाईँको खासै दिउँसो आउँछ, कहिले कहीँ आउँछ, त्यो पनि अब अगल झुगो लाएर लिएर जाने होइन। अब तपाईँको बेलुका हेर्नु होस्, यहाँ 4 लाइनसम्म गाडीहरू हुन्छ क्या। यस्तो व्यवस्थित गर्न सकेको छैन यिनीहरूले, मन परेछ। अब निशुल्क पार्किङको नाममा अब यिनीहरूले गाडी उठाएर नै पैसा कमाइरहेको जस्तो लाग्छ मलाई चाहिँ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र बानेश्वर, कालीमाटी कलङ्की, नयाँ बस पार्क, बालाजू, सुन्धरा, गौशाला, बानेश्वर लगायतका स्थानमा मनोमानी रूपमा सञ्चालित पार्किङको व्यवस्था अझै पनि यथावत छ। महानगरपालिकाले उपलब्ध गराउँदै आएको निशुल्क पार्किङ स्थान ज्यादै कम र अव्यवस्थित छन्। पार्किङ स्थान अभावका कारण फुटपाथमा पार्किङ गर्ने र महँगो पार्किङ शुल्क असुल्नेको मनोमानी पनि त्यत्तिकै बढेको छ। तर अहिलेसम्म सरकारवाला पक्षले कुनै प्रभावकारी योजना अघि सार्न सकेको छैन। यसबाट काठमाडौँ सहर व्यवस्थित बन्न सकेको छैन। कामको जिम्मा पनि लिने अनि पूरा गर्न पनि नसक्ने जिम्मेवार निकायको यस्तै खालीहुती हार प्रविधिका कारण राजधानी सहर काठमाडौँ व्यवस्थित बन्नेमा शंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव पाखलेको साथमा सृजना राई, काठमाडौँ।